हितोपदेश शब्दलाई आहान पहिलो शमूएलको पुस्तक 24 अध्यायको 13 पद, ईश्वरवाणी गन्तीको पुस्तक 23 अध्यायको 17देखि 18 पद र दृष्टान्त इजिकियलको पुस्तक 17 अध्यायको 2 पद भनेर पनि अनुवाद गरिएको छ। पुरानो करारको इजरायली समाजमा पुजारी र अगमवक्ताहरूले धार्मिक क्रियाकलापसँग सम्बन्ध राख्दथे भने बुद्धिमानी मानिसहरूले जीवनको दर्शन र व्यावहारिक पक्षसँग सम्बन्ध राख्दथे। साना उमेरकाहरूलाई निर्देशन दिने काम गर्दथे। यस पुस्तकले विशेष गरी व्यवस्थित, सफल र सुखी जीवन कसरी जिउने भन्ने बारेमा हामीलाई सिकाउँदछ। यो पुस्तक पनि कवितात्मक शैलीमा लेखिएको छ। यसमा धेरै चित्रण भाषा प्रयोग गरिएका छन्। हितोपदेशको किताबभित्र पाइने 3 विषयहरू हुन्। पहिलो, तुलनात्मक भनाइ। दोस्रो, बुद्धिमानीपूर्ण सन्देश। तेस्रो र अन्तिम, छोटो उखान। परमेश्वरको वचन पालन गर्नु, उहाँको भय मान्नु, आज्ञा पालन गर्नु, बुद्धिको खोजी गर्नु, मूर्खता त्याग्नु, यी सबै नै हितोपदेशका प्रमुख शिक्षा हुन्। सम्पूर्ण पुस्तकभरि नै परमेश्वरको डर र आदर मान्नाले जीवन सुरक्षित बन्नेछ र प्रगति र उन्नतिको मार्ग मानिसले पाउन सक्नेछ भन्ने कुरामा जोड दिएको छ। हितोपदेश अध्याय 1, प्रस्तावना, उद्देश्य र विषय। दाउदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आहान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। बहकाउको विरुद्ध चेतावनी। हे मेरो छोरो, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरू भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। चिहानले निले चाहिँ र गहिरो भड्खालोमा परी त्यसको पिँधमा पुग्नेहरूलाई चाहिँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रा घर भर्नेछौँ। तिमी हामीसँगै साझेदार हौ र हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरो छोरो, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइलै नराख, किनकि तिनीहरूका पाइला पाप गर्न हतारिन्छन्। तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पन्छीहरूका नजरको सामु जाल फैलाउनु कति व्यर्थ। यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफै जाकिन ढुकिरहन्छन्। बेइमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। बुद्धिको तिरस्कार विरुद्ध चेतावनी। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ। त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। हो हल्लाले भरिएका गल्लीहरूका पर्खाल माथिबाट त्यो चिच्याउँछ। सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ। हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले
र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरा सबै अर्तीलाई तिमीहरूले व्यवस्था गरेको हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु। विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आँधी बेरी झै तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झै आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कष्ट र दुःखले तिमीहरूलाई डुबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाफ दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेट्टाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। हितोपदेश अध्याय 2, बुद्धिबाट प्राप्त हुने नैतिक लाभहरू। हे मेरो छोरो, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झै त्यसलाई खोजिस् र गाढधन झै त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ, किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब धार्मिकता, न्याय सङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समझ शक्तिले तेरो रक्षा गर्नेछ। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्, जसका बाटाहरू बाङ्गोटिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ, जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेट्टाउनेछन्। यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागि बस, किनभने धर्मीहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू झार झै फ्याँकिनेछन्। हितोपदेश अध्याय 3, बुद्धिबाट पाइने अरू फाइदाहरू। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख
र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मधले चुलिएर पोखिनेछन्। हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन गर्नुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन्। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समशक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदी भन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो माणिक भन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो। समशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्के र बादलले तलतिर शीत झारे। हे मेरो छोरो, सधैँ बुद्धि र विवेकलाई जोगाइराख, तिनलाई तेरो दृष्टिबाट जान नदे। ती तेरो निम्ति जीवन र तेरो गलामा शोभाको गहना झै हुनेछन्। तब तँ आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबरिने छैन। जब तँ ढल्किनेछस् तँ भयभीत हुने छैनस्। जब तँ ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग तँ चाहिँ नडरा, किनभने परमप्रभु नै तेरो साहस हुनुहुनेछ र उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक, जबकि तँसँग त्यो अहिले नै छ। आफ्नो छिमेकीलाई पछि आऊ भोलि पर्सि दिउँला नभन। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। बिना कारण कुनै मानिसलाई दोष नलगा, जसले तेरो कुनै खराबी गरेको छैन। हिंसात्मक मानिसको ईर्ष्या नगर र त्यसको कुनै पनि मार्गलाई नछान, किनकि परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको शराप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानले इज्जत प्राप्त गर्दछ, तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनु हुनेछ। हितोपदेश अध्याय 4। बुद्धि अति श्रेष्ठ हो। हे मेरा छोराहरू हो, आफ्नो बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु। यसै कारण मेरो अर्तीलाई नत्याग। जब म आफ्ना बुबाको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एक मात्र छोरो, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालन गर र तँ जिउनेछस्। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ।
त्यसलाई अङ्गाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेज प्रदान गर्नेछ। सुन हे मेरो छोरो, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। तँ हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, तँ दगुर्दा लरबरिने छैनस्। अर्तीलाई समाती राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड। त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख। त्यसबाट तर्केर आफ्नै बाटो लाग, किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैनन्। कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रै लाग्दैन। दुष्टता तिनीहरूको भोजन र उपद्रव तिनीहरूको पिउने पदार्थ हो। धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्यदिन नहुन्जेल झन्झन चहकिलो हुँदै जान्छ। तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तो हो, केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन्। ए मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट पराइरहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्लोतिर सोझै एक टक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। हितोपदेश अध्याय 5, व्यभिचार विरुद्ध चेतावनी। हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। तापनि अन्त्यमा त त्यो स्त्री पित्त झै तितो र 2 धारे तरवार झै लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदिन। त्यसको चाल कुटिल छ, तापनि यो कुरा त्यसले थाहा गर्दिन। अब हे मेरा छोरा हो, मेरा कुरा सुन र मैले भनेका कुराहरूबाट तर्केर एकातिर नलाग। त्यस्ती स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाऊ, नत्र त तिमीहरूले आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूका पसिनाको कमाई चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूका मासु र छाला गलिसकेका हुनेछन्। तब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरे र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याएँ। मैले मेरा गुरुहरूको आज्ञा पालन गरिन र मेरा प्रशिक्षकहरूको कुरामा ध्यानै दिइन। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहरा आशीर्वादी होस् र तेरो युवावस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मृगी र राम्री हरिणी झै त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, त किन बेस्याको मोहमा फस्छस्? त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्?
किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ। हितोपदेश अध्याय 6 मूर्खताको विरुद्धमा चेतावनीहरू। हे मेरो छोरो, यदि तँ आफ्नो छिमेकीको जमानी बसेको छस् वा कसैसँग करार बाँधेको छस् भने, यदि आफ्नो प्रतिज्ञाको वचनले तँ फसिस र आफ्नै मुखको वचनले पासोमा परिस् भने, तब हे मेरो छोरा, आफूलाई जोगाउन मैले भने जस्तो गर, किनकि तँ आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरन्दार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झै, व्याधाको पासोबाट चरा फुत्के झै तैँले आफूलाई मुक्त गर। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताई र क्षणिक उघाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ। बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ, जसले आँखा झिम्क्याउँछ र खुट्टा र औँलाले इसारा गर्दछ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ। त्यसैले त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ, उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, 7औं चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। बेविचारको विरुद्ध चेतावनी। हे मेरो छोरो, आफ्ना पिताका आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्तीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख। तँ हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, तँ सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, तँ जागा छँदा तिनी तँसित बातचित गर्नेछन्। किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू जीवनका मार्ग हुन्, जसले तँलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउनेछन्। तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर, अथवा त्यसको आँखाले तँलाई नफसाओस्, किनकि बेस्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र बेविचारिणीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ। आफ्नो लुगा नढडाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ? जलिरहेका भुङ्रामा कुनै मानिस हिँड्यो भने के त्यसका खुट्टा पोल्दैनन् र? अर्काकी पत्नीसित सुत्ने त्यस्तै नै हुन्छ, तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्कने छैन। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन्, तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नुपर्ने हुन्छ। सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्नेछ। तर बेविचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। त्यसले मुक्का र बेइज्जत पाउनेछ र त्यसको अपमान कहिल्यै मेटिने छैन, किनभने डाहाले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दया माया नदेखाइकनै त्यसले बदला लिन्छ। त्यसले कुनै क्षतिपूर्ति
ग्रहण गर्ने छैन, जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन। हितोपदेश अध्याय 7 व्यभिचारिणीको विरुद्ध चेतावनी। हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालन गर र तँ जीवित रहनेछस्। मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरा औँलामा औँठी झै लगाइराख। हृदयको पाटीमा ती लेखिराख। बुद्धिलाई भन, तिमी मेरी बहिनी हौ, र समझ शक्तिलाई चाहिँ आफ्नो परम मित्र बन। तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने, सिधा साधाहरूका माझमा ठिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन ढल्कँदै जाँदा रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई, वेश्याझै पहिरेकी र धूर्त नियत भएकी, चञ्चली र जिद्दीवाली स्त्री, जो कहिल्यै घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। त्यसले नै उसलाई समाती र चुम्बन गरे र निर्लज्ज चेहराले भनी, मैले घरमा मेल बलि चढाउनु परेको छ। आज मैले आफ्नो भाकल पूरा गरेकी छु। त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईँलाई खोजेँ, अहिले भेट्टाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछाएकी छु। मैले मेरो बिछ्यौना मुर्र, एलवा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। आउनुहोस्, बिहानसम्मै हामी प्रेमको सागरमा डुबौँ। हामी प्रेममा मस्त हौ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रनभुल्ल पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई। तुरुन्तै ऊ त्यसको पछि लाग्यो, बधशालातिर लागेको गोरु झैँ पासोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ। जालतिर बेगले उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन। मैले भनेको कुरामा ध्यान देऊ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ। त्यसको बाटोतिर बरालिएर नजाओ। त्यसले धेरै जनालाई नष्ट पारेकी छे। त्यसको शिकार बन्नेहरू असंख्य छन्। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। हितोपदेश अध्याय 8 बुद्धिको आह्वान। के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समझ शक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा चौबाटोमा त्यो खडा हुन्छ। सहरतिर जाने मूल ढोकाको छेउमा प्रवेशद्वारमा त्यो चर्को स्वरले यसरी कराउँछ, हे मानिसहरू हो, म तिमीहरूलाई आह्वान गर्दछु र सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। हे निर्बुद्धि हो, बुद्धि प्राप्त गर। हे मूर्ख हो, समझ शक्ति प्राप्त गर। सुन, तिमीहरूलाई बताउनु पर्ने आदरणीय कुराहरू मसँग छन्। ठिक कुरा बोल्न म मेरो मुख खोल्छु। मेरो मुखले साँचो कुरा बोल्दछ, किनभने मेरा ओठले दुष्टता घृणा गर्छन्। मेरो मुखका सबै वचनहरू न्यायपूर्ण छन्। तिनीहरूमध्ये कुनै पनि बाङ्गो टिङ्गो छैन। विवेकशील व्यक्तिको लागि ती सबै उचित छन्। ज्ञान हुने मानिसको निम्ति ती खोट रहित छन्। चाँदीको सट्टा मेरो उपदेश, उत्तम सुन भन्दा त बरु ज्ञान नै खोज, किनभने बुद्धि माणिक भन्दा बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु। मसँग ज्ञान र विवेक छन्। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहंकार,
खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु। सरसल्लाह र उचित फैसला मबाटै हुन्छन्। मसँग समशक्ति र सामर्थ्य छन्। मद्वारा नै राजाहरू राज्य गर्छन् र शासकहरू उचित कानुन बनाउँछन्। मद्वारा नै राजकुमारहरू राज्य व्यवस्था चलाउँछन् र सबै उच्च अख्तियारवालहरू पृथ्वीभरि शासन गर्दछन्। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। मलाई खोज्नेहरूले मलाई भेटाउँछन्। मसँग वैभव र आदर, टिक्ने धन सम्पत्ति र समृद्धि छन्। मेरो फल निखुर सुनभन्दा उच्च छ। जे म उत्पादन गर्छु त्यसले असल चाँदीलाई उछिनिदिन्छ। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो। उहाँका आदिका सबै कामहरू भन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै। महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलोको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नु हुँदा र महासागरलाई क्षितिजले घेर्नु हुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नु हुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनु हुँदा, उहाँको आज्ञा भन्दा बाहिर नाघी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नु हुँदा म एक कारीगर चाहिँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थे। उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थे। उहाँले बनाउनु भएको सिङ्गो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थे। अब हे मेरा छोरा हो, मेरो कुरा सुन। तिनीहरू धन्य हुन् जसले मेरा मार्गहरू अपनाउँछन्। मेरो अर्ती सुन र बुद्धिमान हौ, त्यसको अवहेलना नगर। त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा नियालेर हेर्दै मेरो ढोकानेर पर्खिरहन्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ। मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ। हितोपदेश अध्याय 9, बुद्धि र मूर्खता। बुद्धिले आफ्नो घर बनाएको छ। त्यसले आफ्ना 7 खामा गाडेको छ। त्यसले आफ्नो पशु मारेको छ। दाख मदमा मसला मिसाएको छ। त्यसले आफ्नो टेबुल पनि तयार पारेको छ। त्यसले आफ्ना दासीलाई पठाएको छ र सहरका अग्ला ठाउँहरूबाट बोलाउँछ। ए सबै निर्बुद्धिहरू भित्र आओ भन्दै ती समझ नभएकाहरूलाई त्यसले भन्छ, आओ मसँग खाओ र मैले मसला मिसाएको दाखमद पियो। आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। समझ शक्तिको मार्गमा हिँड। जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ। जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नु पर्छ। गिल्ला गर्नेलाई नहप्का, नत्र त्यसले तलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तलाई प्रेम गर्नेछ। बुद्धिमानलाई अर्ती दे र त्यो झन बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। त बुद्धिमान भइस भने तेरो बुद्धिले नै तलाई इनाम ल्याउनेछ। त गिल्ला गर्ने व्यक्ति भइस भने तैँले मात्र नोक्सान बेहोर्नु पर्नेछ। मूर्खता भनिने स्त्री चर्की हुन्छे। त्यो अनुशासनहीन र अज्ञानी हुन्छे।
त्यो आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसनमा बस्छे। त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँडिरहेकाहरूलाई त्यसले बोलाउँछे। ती समझ नभएकाहरूलाई त्यसले भन्छे, सबै अज्ञानी जति यता आउन्। चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ। तर मृतकहरूको बास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तीभर हुँदैन। हितोपदेश अध्याय 10 सोलोमनको हितोपदेश। बुद्धिमान छोराले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालसालाई विफल पार्नुहुन्छ। अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जत ल्याउने छोरा हो। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ। हृदयमा बुद्धिमान हुनेले आज्ञाहरू स्वीकार गर्छ, तर बकबके मूर्ख सर्वनाशमा पुग्छ। इमान्दार मानिस निर्धक्क हिँड्छ, तर टेढो चाल चल्ने पक्राउ पर्नेछ। देशपूर्ण आँखा झिम्क्याउनेले शोक ल्याउँछ, अनि बकबके मूर्ख सर्वनाशमा पुग्छ। धर्मात्माको मुख जीवनको फुहारा हो, तर दुष्टको मुखमा हिंसा लुकेको हुन्छ। घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। विवेकशील मानिसहरूका ओठमा बुद्धिको कुरा पाइन्छ, तर लट्ठी चाहिँ समझ नभएको मानिसको लागि हो। बुद्धिमान मानिसले ज्ञान सञ्चय गर्छ, तर मूर्खको मुखले सर्वनाश निम्त्याउँछ। धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ। धर्मीको ज्यालाले तिनीहरूमा जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। जसले आफूमा घृणा लुकाएर राख्छ त्यसको जिब्रो छली हुन्छ, र जसले अपवाद फैलाउँछ त्यो मूर्ख हो। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। धर्मात्माको जिब्रो निखुर चाँदी हो, तर दुष्टको हृदय भने बेकामको हुन्छ। धर्मीका ओठले धेरैलाई तृप्त गराउँछन्, तर बुद्धिको अभावले नै मूर्खहरू मर्छन्। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। मूर्ख खराब चालचलनमा रमाउँछ, तर समझशक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ। आतंकित बनेको कुरा नै दुष्टमाथि आइपर्नेछ, धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। जब आदि बेहेरी मडारिएर आउँछ दुष्टहरू रहँदैनन्, तर धर्मात्मा चाहिँ अनन्तसम्मै स्थिर रहन्छन्। सिर्काले दाँत कुँडिए र धुवाले आँखा पिरिए झै अल्छी गर्ने मानिस आफूलाई पठाउनेको निम्ति त्यस्तै हुनेछ। परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। धर्मीको आशाले हर्षित तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छन्। परमप्रभुको मार्ग धर्मीहरूका निम्ति एक शरण स्थान हो, तर दुष्ट काम गर्नेहरूका निम्ति विध्वंस हो। धर्मात्मा कहिल्यै उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। धर्मीको मुखबाट बुद्धिको कुरा निस्कन्छ, तर भड्काउने जिब्रो काटिनेछ। धर्मात्माका ओठले ग्रहणयोग्य कुरा जान्दछन्, तर दुष्टको मुखले बाङ्गो टिङ्गो कुरा मात्रै गर्दछ। हितोपदेश अध्याय 11।
छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। क्रोधको दिनमा धन सम्पत्ति केही मोलको हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। निर्दोषहरूको धार्मिकताले तिनीहरूको बाटो सोझो हुन्छ, तर दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होच्याइन्छन्। सोझाहरूको धार्मिकताले तिनीहरूलाई छुटाउँछ, तर अविश्वासीहरू खराब अभिलाषाहरूको कारण पासोमा पर्छन्। जब दुष्ट मानिस मर्छ त्यसको आशा पनि नष्ट हुन्छ। आफ्नो सामर्थ्यमा त्यसले इच्छा गरेका सबै कुराहरू निरर्थक हुन्छन्। धर्मी मानिस सङ्कष्टबाट बचाइन्छ, अनि त्यसको साटो दुष्टमाथि नै त्यो आइपर्छ। ईश्वरहीनको आफ्नै मुखले आफ्नो छिमेकीको बर्बादी गर्छ, तर ज्ञानले धर्मीलाई छुटकारा मिल्छ। जब धर्मीको उन्नति हुन्छ तब सहरै आनन्दित हुन्छ। जब दुष्टको नाश हुन्छ तब रमाहट हुन्छ। धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भत्ताभुङ्ग हुन्छ। समझ नभएको मानिसले आफ्नो छिमेकीको खिल्ली उडाउँछ, तर समझदार मानिसले आफ्नो जिब्रोमा लगाम लगाउँछ। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। अरूहरूको जमानी बस्नेले निश्चय नै नोक्सानी भोग्नु पर्नेछ, तर अर्काको नासोमा हात हाल्न इन्कार गर्ने व्यक्ति सुरक्षित रहनेछ। दयालु स्त्रीले आदर पाउँछिन्, तर निर्दयी मानिसले केवल सम्पत्ति कमाउँछ। दयालु हुनाले मानिसको आफ्नै हित हुन्छ, तर निर्दयी मानिसले आफै माथि सङ्कष्ट ल्याउँछ। दुष्ट मानिसले ठगाइको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कटनी गर्छ। साँच्चैको धार्मिक मानिसले जीवन पाउँछ, तर दुष्टताको पछि लाग्ने मानिस मृत्युमा पर्छ। कुटिल हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसका चालहरू निर्दोष छन्। यो कुरा निश्चित छ, दुष्टहरू दण्ड बिना उम्कने छैनन्, तर धर्मीहरूले छुटकारा पाउनेछन्। सुँगुरको नाकमा सुनको नथ्य भएझै एक विवेकहीन सुन्दरी स्त्री पनि हो। धर्मात्माका इच्छाको अन्त्य केवल असलै हुन्छ, तर दुष्टका आशाको अन्त्य केवल क्रोधमा हुन्छ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। अन्न लुकाएर भण्डार भर्नेलाई मानिसहरूले सराप्छन्, तर स्वेच्छाले बिक्री गर्ने व्यक्ति आशिषले भरपूर हुनेछ। जसले भलाइको खोजी गर्छ उसले सद्भाव पाउँछ, तर खराबीको खोजी गर्नेमाथि खराबी नै आइलाग्छ। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झै मौलाउनेछ। आफ्नो सन्तानमाथि सङ्कष्ट ल्याउनेको भाग बतास मात्रै हुनेछ, र मूर्ख चाहिँ बुद्धिमानको सेवक हुनेछ। धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। यदि धर्मीहरूले पृथ्वीमा आफ्नो प्रतिफल पाउँछन् भने ईश्वरहीन र पापीहरूले झन् कति बढी पाउलान्। हितोपदेश अध्याय 12। ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर धूर्तलाई चाहिँ परमप्रभुले दोषी ठहर्याउनु हुनेछ। दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर
अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। धर्मीका योजनाहरू न्यायसङ्गत हुन्छन्, तर दुष्टका सल्लाहहरू छलपूर्ण हुन्छन्। दुष्टको वचनले कसैको रगत बगाउन ढुकिरहन्छ, तर धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ। दुष्ट मानिसहरू फालिन्छन् र तिनीहरू रहने छैनन्, तर धर्मीको घर दृढता साथ खडा रहन्छ। मानिसलाई त्यसको बुद्धि अनुसार प्रशंसा गरिन्छ, तर बाङ्गो टेढो मन भएको मानिस तुच्छ ठहरिन्छ। आफू प्रतिष्ठित व्यक्ति भई टोपलेर आहार नै नहुनुभन्दा आफू केही नभएर पनि आफ्नो एकजना दास हुनु बेसो हो। धर्मी मानिसले आफ्नो पशुको वास्ता गर्छ, तर दुष्टको सबैभन्दा दयालु काम पनि निर्दयी हुन्छ। आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ। दुष्टले खराब मानिसहरूले लुटेको सामानको अभिलाषा गर्छ, तर धर्मी चाहिँ जरा गाडेर बस्छ। खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ, तर धर्मी मानिस सङ्कष्टबाट उम्कन्छ। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ। आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउनेछ। मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिदिन्छ। एक सत्यवादी साक्षीले इमानदार गवाही दिन्छ, तर झुठो साक्षीले झुठो कुरा बोल्छ। असावधान वचनले मानिसलाई तरवारले झै घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छन्, तर झुट बोल्ने जिब्रो केही क्षण मात्रै टिक्छ। खराब युक्ति रच्नेहरूको हृदय छली हुन्छ, तर शान्तिको बढौती गर्नेलाई रमाहट हुन्छ। धर्मीमाथि हानि आइपर्दैन, तर दुष्टहरू दुःख कष्टले भरिएका हुन्छन्। परमप्रभु झुठा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। एक समझदार मानिसले आफ्नो ज्ञान आफूसँगै राख्छ, तर मूर्खको हृदयले आफ्नो मूर्खता झ्वाट्टै प्रकट गर्छ। लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपन हो। चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ। अल्छे शिकारीले शिकार फेला पार्दैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ। धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ। हितोपदेश अध्याय 13। बुद्धिमान छोराले आफ्ना बुबाको अर्तीमा ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेइमानले हिंसाको लालच गर्दछ। आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। अल्छेले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पूरा गरिन्छ। धर्मीले झुटलाई घृणा गर्दछ, तर दुष्टले लाज र बेइज्जत ल्याउँछ। इमानदार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टताले पापीको संहार गर्छ। कोही मानिस धनी भई टोपल्छ तापनि त्यससँग केही हुँदैन, कोही चाहिँ कंगाली भई टोपल्छ तापनि त्यससँग प्रशस्तै सम्पत्ति हुन्छ। सम्पत्तिले मानिसको जीवन शत्रुबाट छुट्याउन सक्ला, तर गरिब मानिसले धम्की सुन्नु पर्दैन। धर्मी मानिसको बत्ती चहकिलो भएर बल्छ, तर दुष्टको बत्ती निभाइन्छ। घमण्डले केवल झगडा पोस्दछ, तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ। बेइमानीसँग कमाइएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। आशा विलम्ब हुँदा मन मर्छ,
तर इच्छा पूरा हुनु जीवनको रुख हो। अर्तीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आज्ञालाई आदर गर्नेले इनाम पाउनेछ। बुद्धिमानको शिक्षा जीवनको फुहारा हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। दुष्ट सन्देशवाहक दुःखमा पर्छ, तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। अनुशासनलाई अवहेलना गर्नेमाथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। आफ्नो चाहना पूरा हुँदा प्राणलाई तृप्ति मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन्न मन पराउँदैनन्। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो। असल मानिसले आफ्ना नाति नतिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूका लागि थुपारिन्छ। गरिब मानिसको खेतबारीले प्रशस्तै अन्न उब्जाउला, तर अन्यायले त्यो खोसेर लैजान्छ। छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासन गर्छ। धर्मीले पेटभरि मस्तीसँग खान्छ, तर दुष्टको पेट भोक भोकै हुन्छ। हितोपदेश अध्याय 14। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। इमानसँग हिँड्नेले परमप्रभुको भय मान्छ, तर कुटिल मार्गमा हिँड्नेले उहाँलाई तुच्छ ठान्छ। मूर्खको बोलीले आफ्नै पीठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानका ओठले त्यसको सुरक्षा गर्छन्। जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त फसल कटनी हुन्छ। साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुटा कुराहरूको ओइरो लाउँछ। खिल्ली उडाउने व्यक्तिले बुद्धिको खोजी गर्छ, तर पाउँदैन, तर विवेकशील व्यक्तिलाई ज्ञान सजिलैसित आउँछ। मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरो पाइँदैन। समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। मनको तितोपन मनले नै जान्दछ, र त्यसको आनन्द अरू कसैले भोग गर्न सक्दैन। दुष्टको घर भत्काइनेछ, तर इमानदारको पालमा फलिफाप हुनेछ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ, र हर्षको अन्त्य चाहिँ शोकमा हुन सक्छ। बेइमानहरूले आफ्नो चालको फल पुरै भोग्नुपर्छ, र भला मानिसलाई आफ्नो कामको प्रतिफल दिइनेछ। बेकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्क साथ चाल्छ। बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ र खराबीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ गरम मिजाजको र असावधानी हुन्छ। रिसाहा मानिसले मूर्ख कामहरू गर्छ, र धूर्त मानिस घृणित हुन्छ। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन्। खराब मानिसहरू असल मानिसहरूका सामु, र दुष्टहरू धर्मीहरूको ढोका अघि झुक्नुपर्छ। आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्। आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। के खराब योजना रच्नेहरू बरालिँदैनन् र? तर असल योजना बनाउनेहरूले प्रेम र इमानदारी प्राप्त गर्छन्। सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रमा पुग्छ।
बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। साँचो साक्षीले जीवन बचाउँछ, तर झुटो साक्षी छली हुन्छ। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति यो एक शरण स्थान हुनेछ। परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। प्रजाको ठूलो संख्याले राजा गौरवान्वित हुन्छ, तर प्रजा बिनाको शासक नष्ट हुन्छ। धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी मकाउँछ। गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। आपत्ति आइपर्दा दुष्टहरूको पतन हुन्छ, तर धर्मीले चाहिँ मृत्युमा समेत आश्रय पाउँछ। विवेकीको हृदयमा बुद्धिले बास गर्छ, मूर्खहरूका माझमा समेत बुद्धिले आफूलाई प्रकट गराउँछ। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। राजा बुद्धिमान दाससँग प्रसन्न रहन्छ, तर लाजमर्दो दासले तिनको क्रोध बेहोर्नुपर्छ। हितोपदेश अध्याय 15। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले मूर्खताकै ओइरो लाउँछ। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। मूर्खले आफ्नो बुबाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। बुद्धिमानका ओठले ज्ञान फैलाउँछन्, मूर्खहरूको हृदय भने त्यस्तो हुँदैन। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। मृत्यु र विनाश परमप्रभुको सामुन्ने खुलस्त छन् भने मानिसको हृदयजन कति खुलस्त होला। खिल्ली उडाउनेले सुधारलाई निको मान्दैन, त्यसले बुद्धिमानको सल्लाह लिँदैन। आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। विवेकशील हृदयले ज्ञानको खोजी गर्छ, तर मूर्खको मुखले मूर्खता नै रुचाउँछ। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। हो हल्लाको साथ प्रशस्तै धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। देशले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। अल्छेको बाटो काँडै काँडाले छेकेको हुन्छ, तर इमान्दारको मार्ग चाहिँ मूल बाटो हो। बुद्धिमानी छोराले बुबालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ, तर समझ शक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्छ। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। उचित जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ, र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। जीवनको मार्गले बुद्धिमानलाई उभोतिर डोर्याउँछ, त्यसले उसलाई उँधो पातलतिर जानदेखि जोगाउँछ।
परमप्रभुले अहंकारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको साथ सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी बगबाद गर्दछ। परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ, र शुभ समाचारले हड्डीलाई स्वास्थ्य पार्छ। जसले जीवन दिने हप्की सुन्छ, त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझ शक्ति प्राप्त गर्छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ, र आदर पाउन अघि नम्रता आउँछ।